डांस गर्छ दामे जोरदार ताले जोडीको नाम हो हामी स्वागत गर्न चाहन्छु यो मञ्चमा हरि खड्का र युमी बलामीलाई समग्र रूपमा हेर्दाखेरि अब अहिलेसम्मको अब यात्रा सुखद नै भइरहेछ नाच्ने नजान्ने मान्छे आएर चाहिँ नाच्यो होइन अब त्यो जुन कमेन्टहरू पाइन्छ त्यो पोजिटिभ अब नेगेटिभ दुइटै कमेन्टहरू पाइन्छ अब नेगेटिभले अलिकति इगोलाई हर्ट गरे पनि केही देखाउँ भन्ने हुन्छ पोजिटिभले अझ हौसला दिन्छ होइन डान्स ब्याकग्राउन्डबाट तपाईँ हुनुहुन्न भन्ने कुरामा मलाई पत्यारै लाग्दैन आजसम्मकै सबभन्दा रमाइलो प्रस्तुति दिनुभयो तपाईँहरूले यस्तै गरेर आफूलाई अझ विभिन्न किसिमको डान्स फर्ममा ढाल्दै जानु सरीजी लभ यु म चाहिँ अब अलिकति स्टेज लिएर काम गर्ने मान्छेमा पर्दिनँ म कहिले पनि होइन म हाँसेर रमाइलो गरेर काम गर्ने मान्छे यो चाहिँ अलिकति मलाई बढी भार भयो जस्तो पनि फिल हुन्छ कहिले पनि एलिमिनेसन राउन्डमा चाहिँ पहिलादेखि मलाई कहिले पनि डर लागेको छैन होइन तर म यहाँ आएर छवटा मैले नाचिसक्दाखेरि जुन मैले पोजिटिभ नेगेटिभ कमेन्टहरू पाएँ त्यो नै मेरो लागि विनिङ फेज हो जस्तो लाग्छ मलाई होइन अब इच्छा त सबैलाई अगाडिसम्म बढौँ अगाडि धेरै अगाडिसम्म जाऊँ नै हुन्छ अब वी आर ट्राइङ आवर हार्ड अनि बेस्ट पनि सबैले गरिरहनु भएको छ त्यही भएर अब केही भन्नै सकिँदैन ढुकढुक ढुकढुक त भइरहेछ भित्रभित्र कता न कता अलिकति डर अलिकति होइन ठिकै पनि हो जस्तो मिक्स खालको फिलिङ्स आइरहेछ पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झाला समाएर सँगै भागौँला पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झाला समाएर सँगै भागौँला हे माया कहिले रोइदिन्ला हे माया कहिले हसौँला हे माया कहिले बसौँला हे माया कहिले नाचौँला चिसो चिसो पानीमा हाम्रो जिन्दा गानीमा मा कुरा झै पिरतीको जाल बुनमला आकाशको जुन तारा नदेखे पोको छरा यस्तै जोडी जमाएर संसार घुमम्ला हे माया कहिले रोइदिम्ला हे माया कहिले हसम्ला हे माया कहिले बसम्ला हे माया कहिले नाचम्ला Come